नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संवैधानिक निकायमा भएको नियुक्तिको विरोधमा परेको रिटमाथिको सुनवाई थप अनिश्चित। प्रधान न्यायाधीश बिनाको सुनवाई नगर्न सर्वोच्चको अन्तरिम आदेश। भदौ 23 गते अघि मन्त्री परिषद विस्तार नहुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। माओवादी केन्द्रसँग एकता नगर्ने पनि स्पष्ट। पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार तय गर्ने पौडेल पक्षको प्रतिबद्धता। उम्मेद्वारको नाम भने तोकिएन। भीषण वर्षा र बाढीका कारण अमेरिकामा 9 जनाको मृत्यु। न्युयोर्क र न्युजर्सीमा आपतकालीन अवस्थाको घोषणा। र पहिलो मैत्रीपूर्ण खेलमा नेपाल र भारत बीचको खेल 1-1 गोलको बराबरीमा। दोस्रो खेल आइतबार हुने। अब पूरा समाचार। सर्वोच्च अदालतले संवैधानिक परिषदको अध्यादेश र त्यस अनुसार संवैधानिक निकायमा भएका नियुक्ति सिफारिस विरुद्ध परेका रिटमाथिको सुनवाई तत्काल नगर्न आदेश गरेको छ। परिषदका अध्यक्ष रहेकाले ती रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विपक्षी बनाइएको थियो। प्रधान न्यायाधीशलाई संवैधानिक इजलासमा बस्नै पर्ने संवैधानिक दायित्व भएको भन्दै अधिवक्ता गणेश रेग्मीले दायर गर्नुभएको रिट अन्तिम टुङ्गो नलाग्दासम्म सुनवाई नगर्न आदेश भएको हो। न्यायाधीश हरि फुयालको इजलासले गरेको आदेशमा यो विषयमा अदालतलाई सहयोग गर्न 4 जना एमिकस क्युरी बोलाउने आदेश पनि गरेको छ। नेपाल बार एसोसिएसनबाट 2 र सर्वोच्च अदालत बारबाट 2 जना गरी 4 जना एमिकस क्युरी पठाइदिन आदेश दिएको हो। संविधानको धारा 137 मा प्रधान न्यायाधीश र अरू 4 न्यायाधीशको संवैधानिक इजलास हुने व्यवस्था छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट भए पनि त्यसबारे छलफल नभएको पनि बताउनुभयो। बिहीबार बिहान अध्यक्ष नेपालले दाहालसँग भेट गर्नु भएको थियो। सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा नेपालले 22-23 गतेसम्म मन्त्री परिषद विस्तारका बारेमा कसैले पनि नबोल्ने र उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया दिनुभयो। 22 गते 23 गतेसम्म त कसैले चुगे पनि बोल्दैन। अहिले त्यसमा यसबारेमा कुनै चर्चा अहिले हुँदैन। छलफल उपयुक्त समयमा गर्नेछ। अलमल ल्याउन खोजिरहेका छन्। त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन। त्यो अलमलमा पर्नु जरुरी छैन। अध्यक्ष नेपालले केपी शर्मा ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसद सहितका जनप्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। केपी शर्मा ओली र वहाँका मान्छेहरूले 10 बुँदे सहमतिको भ्रमपूर्ण व्याख्या गरिरहेको उल्लेख गर्दै वहाँले त्यसको भ्रममा नपरी आफ्नो पार्टीमा आउन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। वहाँले आफ्नो पार्टीले माओवादी केन्द्रसँग एकता नगर्ने पनि दोहोर्याउनुभयो। मिल्छ विलिन हुन्छ यो भ्रममा पनि कसैले नपर्नका लागि म आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ। यो विद्रोह गरेर बनेको छ र विद्रोहको पहिलो हामीले शङ्ख फुकेका थियौँ 2077 साल चैत्र 4 र 5 गतेका दिनमा। त्यही दिनदेखि समानान्तर कमिटी बनाउने हामीले घोषणा गरेका थियौँ। अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध केपी ओलीले कुप्रचार गरिरहेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न सफल हुने दावी समेत गर्नुभयो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुषालले पनि आजै सिंहदरबारस्थित दलको कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले 14औं महाधिवेशनमा आफूहरूको तर्फबाट सभापतिमा एउटै उम्मेद्वार बनाएर जाने घोषणा गरेको छ। तर पार्टी कार्यालय बाहिर भने सभापतिका आकांक्षीले आफू पनि उम्मेद्वार रहेको बताएका छन्।
नेपाली कांग्रेसका संस्थापनेतर पक्षका नेताहरूले पार्टीको 14औं महाधिवेशनमा आफूहरूका तर्फबाट सभापतिमा एउटा मात्रै उम्मेद्वार हुने बताएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी संस्थापनेतर पक्षबाट एउटा मात्रै साझा उम्मेद्वार हुने घोषणा गरिएको हो। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसमा सुधार चाहने हाम्रो विचार समूहले 14औं महाधिवेशनमा एकजना उम्मेद्वार तय गर्ने बताउनुभयो। हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ र म यति मात्रै आज तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले एउटा सभापतिको उम्मेदवार सबै सल्लाहले हामी दिन्छौँ र साथीहरू ढुक्क रहन सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। देशभरिका साथीहरूलाई म यही सन्देश सबै साथीहरूको तर्फबाट दिन चाहन्छु। पौडेल समूहको पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दा 15 जनाभन्दा धेरै शीर्ष नेता उपस्थित थिए। तर समूहभित्र कसलाई सभापतिको उम्मेद्वार बनाउने भन्ने कुरा भने अझै निश्चित भएको छैन। तर पत्रकार सम्मेलनपछि सभापतिका आकांक्षीहरूले भने सहमतिका आधारमा उम्मेद्वार चयन नभए सभापतिमा आफ्नो उम्मेद्वारी रहने घोषणा गरे। सहमति भयो सभापतिहरूमध्ये साथीहरूमध्ये भने जो भयो भने म तिनीहरूलाई सहयोग गर्छु। सहमति भएन र आफूसँग लड्छन् भने म आफै पनि सभापतिको उम्मेदवार हो। मैले कोही अहिले सभापति उम्मेदवार लड्नेहरूभन्दा आफूलाई कुनै ढङ्गले नि कमजोर ठानेको छैन। खालि म सहमतिको निम्ति मात्रै मेरो प्रयत्न हो। अब अरू बाँकी जहाँसम्म कुरा हो महामन्त्रीमा म लड्दिनँ, पहिला लडिसिया हुनाले एउटा सहमतिपूर्ण परिस्थिति भयो भने सहमतिमा चाहिँ अन्य केहीमा बसेर टिम बनाउनु पनि सकिन्छ। र महिला युवा सबैको लागि चाहिँ नि नेतृत्व दिनको लागि म चाहिँ नि सभापतिमा लड्न मैले खोजेको हो। तर अब हाम्रो बिचमा सबैजना मिलिकन एकजनालाई दिने भनेको छ। त्यसमा चाहिँ नि हामीहरूको सल्लाह हुन्छ, त्यो भइरहेको छ। पत्रकार सम्मेलनमा यसअघि कृष्ण प्रसाद सिटौला पक्षबाट महामन्त्रीका उम्मेद्वार बन्नुभएका गगन थापा पौडेल समूहमा लाग्नु भएको छ। कांग्रेसको महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुनेछ। वडा अधिवेशन भने शुक्रबारदेखि सुरु हुँदैछ। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ। विवेकशील साझा पार्टीको रविन्द्र मिश्र समूहको केन्द्रीय समिति बैठकले पार्टी संयोजक मिलन पाण्डे र उनको पक्षमा लागेकाहरूलाई पार्टी हित विपरीतको गतिविधि नगर्न सचेत गराएको छ। बिहिबार अध्यक्ष मिश्रको अध्यक्षतामा बसेको बैठकले पाण्डेलाई समानान्तर गतिविधि नगर्न सचेत गराउने निर्णय गरेको हो। बैठकले पार्टी हित विपरीतको गतिविधि जारी राखे कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। बैठकमा विवेकशील साझाका 130 मध्ये 103 जना सदस्य सहभागी भएको दावी गरिएको छ। अर्को बैठक एक सातापछि बस्ने तय गरिएको छ भने सो बैठकमा अध्यक्ष मिश्रले यसअघि व्यक्तिगत रूपमा सार्वजनिक गरेको संघीयताको खारेजी र धर्मनिरपेक्षतामा जनमत संग्रहको प्रस्ताव पेश गर्ने बताइएको छ। यो बीचमा मिलन पाण्डे समूहलाई पनि सहमतिमा ल्याउन प्रयास हुने बताइएको छ। यसैबीच मिलन पाण्डे समूहको पनि आज समानान्तर बैठक बसेको छ। जुम अनलाइन माध्यमबाट बसेको बैठकमा पाण्डेले अध्यक्षले एकल र अवैधानिक ढङ्गले समानान्तर बैठक आह्वान गरेकाले बाध्य भएर पार्टी विधान बमोजिम केन्द्रीय संयोजकलाई दिइएको अधिकार प्रयोग गरी बैठक बोलाएको बताउनु भएको थियो। बैठकमा पार्टीभित्र फुट र विभाजन चाहने तत्त्वहरूलाई निरुत्साहित गरी पार्टी एकीकरणको घोषणापत्र, गत निर्वाचनको प्रतिबद्धता पत्र एवं विधान अनुसार सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै लोकतन्त्र, सामाजिक न्याय र नागरिक सम्प्रभुता र संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण पार्टी पङ्क्तिमा अपिल गरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई बुढेसकालमा दुःख पाउने बताउनु भएको छ। धनुषाको जनकपुर धाममा विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै यादवले ठाकुर अर्काको उक्साहटमा लागेर दुःख पाइरहेको बताउनुभयो। पार्टी रोज्नका लागि सांसदसँग छलफल गर्न लोकतान्त्रिक समाजवादी पार्टीका 3 वरिष्ठ नेता जनकपुर धाम आएपछि जसपाका अध्यक्ष यादव पनि पुग्नु भएको छ। त्यो बिचारा महन्तजी ककलले युज गर्ने हो महन्तजीलाई यो बुढेसकाल।
नेता यादवले गठबन्धनको सरकारलाई सहयोग गर्ने बताउँदै छिट्टै मन्त्रीमण्डलले पूर्णता पाउने बताउनुभयो। मुखले तीव्र गतिका साथ अगाडि बढ्ने गठबन्धन दलहरूमा भएको समझदारी अनुसारै अगाडि बढिरहेछ र यो चाहिँ बाहिर आँखा जस्तो यो मन्त्रालय त्यसले मागो त्यसलाई यसो भनौँ उसले उसलाई उसो भनौँ यी सब कुराहरूमा सत्यता छैन। यादवले प्रदेश नम्बर 2 मा भएको मन्त्रीको जिम्मेवारी हेरफेर सम्बन्धी कुनै पनि विवाद नरहेको र मुख्यमन्त्रीले आवश्यकता अनुसारले परिवर्तन गर्न सक्ने बताउनुभयो। यता उपेन्द्र यादव आउनुभन्दा पहिले जसपाका कार्यकर्ता र प्रहरीबीच झडप समेत भएको थियो। नेतालाई स्वागत गर्नका लागि संयौंको संख्यामा रहेका कार्यकर्ताहरू विमानस्थलको विशिष्ट कक्षमा पस्ने प्रयास गरेपछि प्रहरीले रोकेको थियो। सुदूरपश्चिम प्रदेशमा मन्त्रालय सम्हाली रहेका अधिकांश नेताहरू नेकपा एकीकृत समाजवादीमा जोडिएका छन्। एमालेमा रहँदा केन्द्रको व्हिप उल्लङ्घन गरेर मन्त्री बनेका नेताहरू गठबन्धन सरकारको तर्फबाट उक्त जिम्मेवारीमा रहिरहन सहज हुने देखेर नयाँ पार्टीतिर खुलेको चर्चा राजनीतिक वृत्तमा हुने गरेको छ। मन्त्री रहेका नेताहरू पुडा जोशी, लालबहादुर खड्का, चुनकुमारी चौधरी र मनाकुमारी साउदले गत मंगलबार शनाखत गरेर नै नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। मन्त्रीद्वय दीर्घ सोडारी एवं अर्चना गहतराजले भने कागजात नपुगेर शनाखत गर्न नपाएको बताइएको छ। सुदूरपश्चिममा भीमरावलका विश्वासपात्र मानिएका सोडारी समेत समाजवादी पार्टीको पक्षमा खुलेपछि उनीमाथि समेत गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा जाने आकांक्षाका साथ उता ढल्किएको आरोप लाग्यो। यद्यपि सुदूरपश्चिममा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने वा नपाउने भन्नेमा अन्योलता छ। त्यही अन्योलताका कारण सोडारी शनाखत गर्नबाट रोकिएको बताइएको छ। अमर साउद अहिले पनि केही हुनुहुन्न, उहाँ राम्ररी खोल्नु भएको छ। अब मन्त्रीका निम्ति हो भने अब हाम्रो चाहिँ कुलवीर चौधरी हुनुहुन्छ, उहाँ अहिलेसम्म केही पनि हुनुभएको छैन। सुशीला बुढाथोकी अहिलेसम्म केही पनि हुनुहुन्न। उहाँहरू त केही नभएको मान्नेहरू उभिनु भएको छ हाम्रो पक्षमा। त्यसो भएको कारणले अब अरू त हामी अब मन्त्रीहरू अब साथीहरूले 5जनाले साइन गर्नु भएको छ। अब मैले नै हस्ताक्षर गरेका छैन, शनाखत गरेका छैन। म शनाखत गरि नै हाल्छु। अरू साथीहरू सहित अर्को लटमा शनाखत गर्ने गरी मैले रोक्या हो। अरू साथीहरू छलफल हामी गर्दैछौँ। एमाले विभाजन हुँदा भीमरावलले माधव नेपालको साथ छोडे। सुदूरपश्चिममा प्रभाव जमाएका नेता रावल एमालेमा नै अडिँदा अधिकांश नेताहरू एमालेमा नै रहने आकलन गरिएको भए पनि धेरै नेताहरू नेपालको साथमा लागेका छन्। प्रदेश सभामा मन्त्री रहेका 6 जना नेताहरू बाहेक पनि एमाले संसदीय दलका प्रमुख सचेतक दुर्गा कुमारी कामी, पूर्व मन्त्री माया भट्ट, कुलवीर चौधरी, सुशीला बुढाथोकी, मन्त्री दीर्घ सोडारी निकट मानिएका प्रदेश सांसदहरू बलबहादुर सोडारी र अमरबहादुर साउद समाजवादीको पक्षमा खुलिसकेका छन्। रावल नेपालकै साथमा रहँदा उनीहरूसँग 18 सांसद थिए। उनीहरू नै छुट्टिएपछि 13 जना सांसद स्पष्ट रूपमा नेपाल पक्षमा खुलिसकेका छन् भने भीमरावलसँगै मूलघरमा 5 सांसद रहेका छन्। 10 जना साथीहरू जानुभयो, तर उहाँ गएर पनि त्यहाँ प्रगति हुँदैन। भोलि उहाँहरूले पश्चाताप हुनुपर्छ। उहाँले भोलि आफ्नै मूल घरमा फर्कनुपर्छ। विगतको इतिहासले पनि 54को इतिहासले पनि हामी सबैलाई पाठ सिकाएको छ। प्रदेश सांसद एवं पूर्व प्रमुख सचेतक तारा लामा तामाङ नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गर्न निर्वाचन आयोग पुगे पनि कागजात नपुगेकाले शनाखत हुन सकेको छैन। करिब 13 सदस्य नयाँ पार्टीमा खुलेपछि 25 सांसद रहेको एमालेसँग अब सुदूरपश्चिम प्रदेशमा 12 सांसद मात्र रहने देखिन्छ। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ। दाङमा बाढीले गाडी बगाउँदा 4 जनाको मृत्यु भएको छ भने कास्कीको पोखरामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। गोराही लमही सडक खण्डको गोराही उपमहानगरपालिका वडा नम्बर 4 सिस्ने खोलामा आएको बाढीले गाडी बगाउँदा एकै घरका 2 दिदी बहिनी सहित 4 जनाको मृत्यु भएको दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङले जानकारी दिनुभयो। घटनामा गोराही 13 की 32 वर्षीय सुशीला श्रेष्ठ, गोराही 14 की 30 वर्षीय राधा श्रेष्ठ कुंवर, गोराही 13 की 40 वर्षीय रीता माया पुन र
बोराई 14 का 42 वर्षीय विमला केसीको मृत्यु भएको प्रहरीले जनाएको हो। यस्तै कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 20 भलाममा 2 जना र पोखरा 11 काहुमा 1 जनाको मृत्यु भएको छ। भलाममा कृष्ण श्रेष्ठको घरमा पहिरो खस्दा कृष्ण र उहाँकी 35 वर्षीय श्रीमती सुनमाया तामाङको मृत्यु भएको छ। पहिरोमा परि घाइते 9 वर्षीय राजकुमारको उपचार भइरहेको छ भने 3 वर्षीय छोरा सन्तोष श्रेष्ठ बेपत्ता भएका छन्। यसैगरी पोखरा 11 काहु भन्ज्याङ नमुना टोल स्थित लक्ष्य नेपालीको घरमा पहिरो खस्दा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। त्यस्तै पोखरा 11 काहु बसेरी स्थित एकदेव तिमेल सेनाको ब्लकको घरमा पहिरो खस्दा एकदेव उहाँकी श्रीमती ऋतु र छोरा गिरीश घाइते भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले वर्तमान सत्ता गठबन्धन दलहरूकै कारण मुलुक चाँडै निर्वाचनमा जाने बताउनु भएको छ। आज राष्ट्रिय युवा संघ नेपालको बैठकमा अध्यक्ष पौडेलले सत्तारूढ गठबन्धनकै कारण मुलुक चाँडै निर्वाचनमा जाने बताउनु भएको हो। गठबन्धनभित्रको विभिन्न स्वार्थ समूहका कारण देशको गतिरोधलाई अन्त्य गर्नका लागि निर्वाचनको विकल्प नभएको प्रमाणित हुँदै गरेको भन्दै उहाँले अबको विकल्प ताजा जनादेश नै भएको बताउनुभयो। ताजा जनादेश नै अबको एकमात्र विकल्प हो भन्ने हाम्रो संगठनको ठम्मै छ। मुलुकमा कहिले देखा नपरेको, संसारमै कहीँ नभएको संसदको सबैभन्दा ठुलो राजनीतिक दल अनि अपोजिसनमा षड्यन्त्र दाउपेचको माध्यमबाट उसलाई सरकारबाट विस्थापन गरेर उसलाई प्रतिपक्षमा पुर्याउने र झिना मसिना टाकुरे र विभिन्न किसिमका च्याहे थाप्ने दलहरू चाहिँ अनि सत्ताको बागडोर सम्हाल्न जाने त्यो किसिमको एउटा अस्वाभाविक र अप्राकृतिक जुन गठबन्धन थियो यो गठबन्धन पनि धेरै टिक्नेवाला छैन। मुलुक पुनः निर्वाचनको बाटोतर्फ अघि बढ्नेछ। अध्यक्ष पौडेलले केपी शर्मा ओली नेतृत्वको सरकारले 2 खर्बभन्दा बढी रकम युवाहरूको उद्यमशीलता र स्वरोजगारका लागि छुट्याएको भए पनि राज्यका निकायले पारदर्शी रूपमा युवाहरू माझ वितरण नगरेको बताउनुभयो। ओली नेतृत्वको सरकारले दिलाएको युवा मैत्री कार्यक्रमको सबैले लाभ लिन पाउनुपर्नेमा उहाँले जोड दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 14650 जनाको नमूना परीक्षण गर्दा 2004 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नमूना परीक्षण गरिएका मध्ये 13.67% मा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण हुनेको संख्या 8,50,208 पुगेको छ। पछिल्लो 24 घण्टामा 1846 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,21,182 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,786 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले क्यूआर पे मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्न मिल्ने व्यवस्था गरेको छ। बिहीबार काठमाडौँमा आयोजित क्यूआर पेमेन्ट कार्यक्रमको शुभारम्भ गर्दै महाशाखाले शुक्रबारबाट लागू हुने गरी कारबाहीमा परेका सवारी साधनका चालकहरूले ट्राफिक प्रहरीको चिटमा छापिएको क्यूआर कोड मार्फत रकम भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आफूसँग सुविधा भए चिटको क्यूआर कोडलाई स्क्यान गरेर कारबाहीको रकम भुक्तानी गर्न सकिनेछ। प्रमुख भट्टराईले ट्राफिक प्रहरी अब कारबाही गर्दा डकुमेन्ट नै लिनु नपर्ने प्रविधि विकास गर्न लागिरहेको बताउनुभयो। हाम्रो चिटमा चाहिँ प्रत्येक चिटको लागि अलग अलग क्यूआर कोड चिटमै छापिएको हुनेछ र मसँग चाहिँ त्यो सुविधा मसँग छ भनेदेखि क्यूआर कोड चिटको क्यूआर कोड स्क्यान गर्ने बित्तिकै त्यो तिरिन्छ। स्क्यान गर्ने बित्तिकै त्यो चाहिँ कति पैसा भन्ने त्यो स्क्यान गर्ने बित्तिकै त्यो चिटको कति पैसा भन्ने त्यही आइहाल्छ। आफै त्यो पैसा चाहिँ त्यो जरिवाना कटिन्छ भने
प्रमुख भट्टराईले क्यूआर कोड मार्फत आफै भुक्तानी गर्न मिल्ने व्यवस्था केही दिनका लागि ग्लोबल आइएमई ब्याङ्कको क्यूआर कोडबाट भुक्तानी गर्न सकिने र निकट भविष्यमै अन्य 50 भन्दा धेरै ब्याङ्क तथा प्रविधि मैत्री बन्दै गएपछि देशभर रहेका सबै ब्याङ्कबाट कारबाहीको रकम भुक्तानी गर्न सकिने बताउनु भएको छ। 50 सम्म चाहिँ भुक्तानी गर्ने चाहिँ 50 वटा ब्याङ्क र वालेटको चाहिँ भुक्तानी गर्ने तर्फ हामी अगाडि बढिरहेका छौँ। त्यसतर्फ हाम्रो चाहिँ प्रविधिको चाहिँ हामीले चाहिँ त्यसतर्फको डेभलपमेन्ट चाहिँ गरिरहेको छौँ, प्रविधि विकास गर्नेतिर लागिरहेका छौँ। अहिले ग्लोबलकोबाट हुन्छ भने निकट भविष्यमा 2-4 दिनभित्रै चाहिँ हामीले 50 वटा ब्याङ्कसम्मको ग्राहकले चाहिँ आफ्नो जुन ब्याङ्क छ आफ्नो त्यही ब्याङ्कको क्यूआर कोड स्क्यान गरेर भुक्तानी गर्न सक्नुहुनेछ। यो प्रविधिले सम्पूर्ण चालक र ट्राफिक प्रहरीलाई सहयोग पुग्ने महाशाखाको विश्वास रहेको छ। 47 वर्ष अघि नेपाल छोड्नुभएका बलबहादुर भण्डारी स्वदेश आइपुग्नु भएको छ। 8 वर्षको उमेरमा बर्दियाको सीतापुरबाट भारत जानुभएका बलबहादुरले 47 वर्षको अन्तरालमा नेपाली धरतीमा पाइला टेक्नु भएको हो। 8 वर्षको उमेरमा बर्दियाको सीतापुरबाट भारत गएका बलबहादुर भण्डारी 47 वर्षपछि स्वदेश फर्किनु भएको छ। बाल्यकालमा छोडेको आफ्नो जन्मभूमि फर्किन पाउँदा खुसी भएको उहाँको भनाइ छ। 4 वर्ष अघि सन् 2017 अप्रिल 26मा आफ्नो सामुद्रिक जल क्षेत्रभित्र अवैध रूपमा प्रवेश गरेको भन्दै पाकिस्तानी नेवीले बलबहादुरलाई थुनामा राखेको थियो। 2017मा गएँ म। 2017 मलाई नेवीहरूले समातेको 4 महिना 26 तारिकको समात्यो। भारतको गुजरात क्षेत्रमा माछा मार्दै जाँदा सामुद्रिक जल क्षेत्र सीमा लाइन अफ कन्ट्रोल नागेर थाहै नपाई अर्को भूभागमा पुगेपछि भारतीय र पाकिस्तानी सेनाले एक अर्का देशका नागरिकलाई थुनामा राख्दै आएका छन्। त्यसबेला 4 वटा बोट र बलबहादुर सहित 24 जना भारतीय कराची जेलमा थुनिएका थिए। भारत सरकारको पहलमा उनीहरूसँगैका व्यक्ति 1 वर्षमा नै जेलबाट रिहा भएका थिए भने उनको पहिचान ढिला हुँदा जेलबाट छुट्न समय लागेको हो। पहिले त मलाई भारतीय मान्छे विचार त्यसले सोच्यो यो भारतको फेरि मैले भने अहिले म भारत गएन नेपालको 47 वर्षपछि घर फर्किएका बलबहादुरलाई उहाँका भाइले बर्दियामा बुवाका साथ बस्न चाहे वा बाँकेमा आफैसँग बस्न चाहे पनि बसोबासको प्रबन्ध गर्ने बताउनुभयो। 47 वर्षपछि दाइ आउनु भएको छ। धेरै मिहिनेत पैसा हामी बेताबाट ल्याउने कुरामा धेरै हामीले मद्दत गऱ्यौँ। उहाँ साथीहरू पत्रकार साथीहरूले पनि धेरै एकदम हेल्प गर्नुभयो। उता नेपालको सरकारले पनि धेरै नै हेल्प गरे जस्तो लाग्छ। गरेको सायद होइन गरेर अब अहिले दाइ घर आइपुग्नु भएको छ। एकदमै खुसी राम्रो लाग्छ। बलबहादुरलाई आफ्नो एकजना भाइ र बुबाको नाम बाहेक आफू जन्मेको स्थान मात्रै थाहा थियो। त्यसकै आधारमा इस्लामाबाद स्थित नेपाली दूतावासले बलबहादुरलाई घर फर्काउने पहल गरेको थियो। बलबहादुर मङ्गलबार भाइ गुमान सिंह भण्डारीसँगै आफ्नो जन्मथलो फर्केका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल इन्भेस्टर्स फोरमले मौद्रिक नीति 2078 मार्फत लागू गरिएको शेयर धितो कर्जाको 12 करोडको सीमालाई तत्काल खारेज गर्न माग गरेको छ। अर्थमन्त्री जनार्दन शर्मालाई पत्राचार गर्दै फोरमले सो माग गरेको हो। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका बमोजिम 12 करोड पनि 3 वटा बैंक तथा वित्तीय संस्थाबाट लिनुपर्दा र सो सीमा व्यक्ति तथा संस्था दुवैका लागि लागू गरिएकाले लगानीकर्ताहरूले शेयर बिक्री गरी ऋण चुक्ता गर्दा शेयर बजारमा प्रत्यक्ष दबाव सृजना भई शेयर बजार गिरावट आएको फोरमको भनाइ छ।
साताको अन्तिम कारोबार दिन बिहीबार नेप्से परिसूचक 50.13 अङ्कले घटेर 2926.89 बिन्दुमा झरेको छ। बिहीबार ठूला कंपनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स 1.62% अर्थात् 8.90 अङ्कले घटेर 541.77 बिन्दुमा झरेको छ। बिहीबार 9,50,50,59,70,000 बराबरको 1,81,09,967 किता शेयर कारोबार भएको छ। कुल कारोबारमा सर्वाधिक हिस्सा अरुण भ्याली हाइड्रो पावरले ओगटेको छ। उक्त कम्पनीको 57,40,12,000 बराबरको 8,10,279 किता शेयर कारोबार भएको छ। राजधानीमा खानेपानीको आपूर्ति बढाउन त्रिशुली नदीको पानी पम्पिङ गरेर ल्याउने विषयमा छलफल सुरु भएको छ। बढ्दो पानीको माग पूरा गर्ने विकल्पमा त्रिशुलीबाट पम्पिङ गरेर पानी आपूर्तिका लागि छलफल थालिएको केयुकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन साक्यले बताउनुभयो। उहाँले मेलम्ची अवरुद्ध भएसँगै उपत्यकामा सुरु भएको पानीको अभावलाई आपूर्ति मिलाउन संस्थानले यथाशक्य पहल गरिरहेको समेत जानकारी दिनुभयो। अब अन्यत्र स्रोतहरू पनि व्यवस्थापन गर्नु आवश्यक देखियो, विकल्पहरू पनि हामीले तयार गर्नुपर्ने देखियो। अब मेलाम्चीकै कुरा गर्दाखेरि धेरैले के भन्न थाल्नु भइरहेछ अहिले भन्दाखेरि सायद यो हरेक बर्सातमा त्यस्तै बाढी पो आउने हो कि त्यस्तै पहिरो पो हुने हो कि त्यसले गर्दाखेरि बर्सातको समयमा सायद चाहिँ अबको दिनहरूमा पनि सुरुङलाई बन्द गरेर अरू हिउँदको समयमा मात्र चाहिँ पानी ल्याउन सकिने अवस्था पो हुन्छ कि भन्ने कुराहरू जुन आइरहेछ, त्यसले गर्दाखेरि त अर्को वैकल्पिक पानीको स्रोतको व्यवस्थापन त हामीले गर्नैपर्छ। हजुर, आयोजनालाई अघि बढाउन केयुकेएलले खानेपानी मन्त्रालयलाई आग्रह गरेको छ। केयुकेएलले त्रिशुली नदीबाट पम्पिङ गरेर ल्याउनुका साथै शिवपुरीको धापमा वाटर हार्वेस्ट प्रविधि जडान गरेर बागमती र पशुपति क्षेत्रमा पानी ल्याउने विषयमा पनि अध्ययन गर्नका लागि मन्त्रालयलाई अनुरोध गरेको साक्यले जानकारी दिनुभयो। अब खेलकुद समाचार। घरेलु टिम नेपाल पहिलो मैत्रीपूर्ण खेलमा भारतसँग बराबरीमा रोकिएको छ। बिहीबार भएको खेलमा नेपालले भारतसँग 1-1 गोलको बराबरी खेलेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा रोकिन पुगेको हो। घरेलु दर्शक सामु खेलको 36औं मिनेटमा अञ्जन विष्टले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। भारतका चेनगेल सना सिंह कोनसामको ब्याक पासमा अञ्जनले गोल गरेका थिए, तर खेलको 60औं मिनेटमा अनिरुद्ध थापाले गोल गर्दै भारतलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। भारतका कप्तान सुनिल छेत्रीको प्रहार नेपालका गोलकिपर किरण चेम्जोङ बचाएका थिए, तर त्यही रिबाउन्ड बलमा थापाले गोल गरेका थिए। अब नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साफ च्याम्पियनसिप आगामी अक्टोबर 1 देखि 16 गतेसम्म आयोजना हुने तालिका रहेको छ। नेपाल र पपुवा न्युगिनी बीच हुने 1 दिवसीय श्रृङ्खलाको मिति सरेको छ। नेपाल क्रिकेट संघले सामाजिक सञ्जाल ट्विटर मार्फत मिति सरेको जानकारी दिएको हो। नयाँ तालिका अनुसार नेपाल र पीएनजी बीचको पहिलो खेल आउँदो भदौ 22 गते, दोस्रो खेल भदौ 25 गते हुने भएको छ। खेलको मिति सारिएको बारे क्यानले केही बताएको छैन। यसअघि को श्रृङ्खलाको 2 खेल यही भदौ 20 र 23 गते ओमानमा हुने तय भएको थियो। अहिले नेपाली क्रिकेट टोली ओमानमा प्रशिक्षण गरिरहेको छ। अब मौसम समाचार।
आज राति देशभर मौसम सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट भए पनि त्यसबारे छलफल नभएको पनि बताउनुभयो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा नेपालले 22-23 गतेसम्म मन्त्री परिषद विस्तारका बारेमा कसैले पनि नबोल्ने र उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले 14औं महाधिवेशनमा आफूहरूका तर्फबाट सभापतिमा एउटै उम्मेद्वार बनाएर जाने घोषणा गरेको छ। तर समूहभित्र कसलाई सभापतिको उम्मेद्वार बनाउने भन्ने कुरा भने अझै निश्चित भएको छैन। तर पत्रकार सम्मेलनपछि सभापतिका आकांक्षीहरूले भने सहमतिका आधारमा उम्मेद्वार चयन नभए सभापतिमा आफ्नो उम्मेद्वारी रहने घोषणा गरेका छन्। दाङमा बाढीले गाडी बगाउँदा 4 जनाको मृत्यु भएको छ भने कास्कीको पोखरामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। घोराही लमही सडक खण्डको घोराही उपमहानगरपालिका वडा नम्बर 4 सिस्ने खोलामा आएको बाढीले गाडी बगाउँदा एकै घरका 2 दिदी बहिनी सहित 4 जनाको मृत्यु भएको हो। त्यस्तै पोखरा 11 काहुमा 1 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। अमेरिकाको न्युयोर्क र न्यू जर्सीमा आँधीपछि आएको बाढीका कारण कम्तीमा 9 जनाको मृत्यु भएको छ। न्युयोर्क र न्यू जर्सीमा आपातकाल घोषणा गरिएको छ। आँधीपछि आएको बाढीका कारण भूमिगत रेल सेवा बन्द गरिएको छ भने सडकमा सामान्य सवारी साधन चलाउन प्रतिबन्ध लगाइएको छ। त्यसै अधिकांश विमान र रेल सेवा अवरुद्ध गरिएको बीबीसीले जनाएको छ। नेपाल र पपुवा न्युगिनी बीच हुने एकदिवसीय श्रृङ्खलाको मिति सरेको छ। नेपाल क्रिकेट संघ क्यानले सामाजिक सञ्जाल ट्विटर मार्फत यसको जानकारी दिएको हो। नयाँ तालिका अनुसार नेपाल र पीएनजी बीचको पहिलो खेल आउँदो भदौ 22 गते, दोस्रो खेल भदौ 25 गते हुने भएको छ। अहिले नेपाली क्रिकेट टोली ओमानमा प्रशिक्षण गरिरहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।